विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। भाइ बहिनीहरू आराम हुनुहुन्छ नि? मलाई पनि ठिकै छ। आज हामी कक्षा 2 विषय नेपाली अनि विषय क्षेत्र मेरो सिर्जना अन्तर्गत पाठ 12 र 13 को अभ्यास खण्डमा छलफल गर्दैछौँ। छलफलका क्रममा हामी आज भाइ बहिनीहरू म साथमा रहेर रमाइलोसँग आज छलफल गर्नेछौँ। अब म केही शब्दहरू देखाउँछु, हेर्नुहोस् है त। हेर्नुहोस् त, म सँगसँगै पढ्ने है त। ट्याक ट्याक, ट्याक ट्याक। अर्को भन्नुहोस् त, म्या म्या, म्या म्या। अर्को भन्नुहोस् त, झ्वार्र झ्वार्र, झ्वार्र झ्वार्र। स्याबास। त्यस्तै अर्को शब्द ड्याङ ड्याङ। फेरि भन्नुहोस् त, स्याबास, ड्याङ ड्याङ। किर्र किर्र, किर्र किर्र। अर्को के हो भन्नुहोस् त, ओछ्यान ओछ्यान। स्याबास। एकपटक फेरि भनौँ है त, एकपटक फेरि पढ्ने है त, सँगसँगै पढ्ने। ल पढ्नुहोस् त। ट्याक ट्याक, ट्याक ट्याक। म्या म्या, म्या म्या। झ्वार्र झ्वार्र, झ्वार्र झ्वार्र। ड्याङ ड्याङ, ड्याङ ड्याङ। किर्र किर्र, किर्र किर्र। ओछ्यान ओछ्यान। स्याबास। भाइ बहिनीहरू, म अब एउटा चित्र देखाउँछु। चित्र हेर्नुहोस् त। यो चित्रमा के देख्नुहुन्छ भन्नुहोस् त। के देखिन्छ? यहाँ चुलोहरू देखिन्छ है। अनि चुलोहरूमा 3टा चुलो देखिन्छ। 2वटा चुलोमा चाहिँ आगो बलिरहेको छ। एकापट्टि चाहिँ यहाँ आमाले मकै भुट्दै हुनुहुन्छ जस्तो छ। अर्कोपट्टि चुलोमा चाहिँ कराईमा केही पाकिराखेको जस्तो देखिन्छ, कराई तताइरहेको जस्तो देखिन्छ। अनि यतापट्टि बुवाले चाहिँ ठेकीमा मोही पार्दै हुनुहुन्छ। मोही भनेको थाहा छ नि भाइ बहिनीहरूलाई? दही मथलेर बनाउने, नौनी निकाल्ने होइन। नौनी निकालिसकेपछि मही खाने। यहाँ बुबाले मही पार्दै हुनुहुन्छ। अनि ओछ्यानमा चाहिँ सानो मुने पाठो चाहिँ के गर्दैछ? उफ्रँदैछ। यति राम्रो मिलाएको ओछ्यानमा चढेर मुने चाहिँ उफ्रँदैछ है। अनि यता पछाडिपट्टि चाहिँ घैँटो छ एउटा। यतापट्टि चाहिँ खानेकुराहरू राखिएका ससाना बट्टाहरू छन्। अनि कति राम्रो सफा कोठा छ है। ल हेर्नुहोस् त। अब के देख्नुभयो भन्नुहोस् त। चित्रमा के देख्नु हो? के देख्नुभयो भन्नुहोस् त। स्याबास। के देखियो? मकै भुट्दै गरेको। स्याबास। अनि अर्कोले भन्नुहोस् त, अर्को साथीले भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस्। स्याबास। चुलोमा खानेकुरा पकाउँदै गरेको। आगो बल्दैछ। मुनिबाट आगो मजाले बलिराख्या छ। कराई बसाल्या छ। खानेकुरा चाहिँ पकाउँदै गरेको छ है। अनि अर्को हेर्नुहोस् त, मही पार्दै गरेको। स्याबास। कति राम्रोसँग भन्नुभयो। ल अर्को भन्नुहोस् त, के देखिन्छ? स्याबास। बाख्राको पाठो ओछ्यानमा खेल्दै गरेको। बाख्राको पाठो बुल्लुक बुल्लुक गरेर ओछ्यानमा चाहिँ खेल्दैछ। स्याबास। अब वाक्य बनाउनु पर्यो। अब यहाँ के भइराखेको छ? के हुँदैछ यो चित्रमा? के गर्दै हुनुहुन्छ? कोले के गर्दै हुनुहुन्छ? अब वाक्यमा भन्न पर्यो है त। भन्दै जानुहोस् त। स्याबास। भन्दै जानुहोस् है, भन्दै जानुहोस्। के छ? आमा मकै भुट्दै हुनुहुन्छ। स्याबास। अनि अर्को के छ वाक्य? अर्को के भइरहेको छ? आगो बलिरहेको छ। स्याबास। अब अर्को भन्नुहोस् त। बुबा मही पार्दै हुनुहुन्छ। स्याबास। अनि अर्को
पाठो ओछ्यानमा उफ्रिँदैछ। स्याबास, कति राम्रोसँग भन्नुभयो है, कति राम्रोसँग भन्नुभयो। स्याबास भाइ बहिनीहरूलाई। अब अर्को क्रियाकलाप हेर्नुहोस् त। क्रियाकलाप गमा शब्द पढ्नुहोस् अनि वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अब पहिला हामी शब्द पढौँ है त, के शब्दहरू छन् त्यहाँका शब्दहरू पढ्नुहोस् त, पढ्दै जानुहोस् त। पहिलो शब्द कुन छ? स्याबास, कुन छ? ङ्वार हो। अर्को के छ भन्नुहोस् त, भन्नुहोस् के छ? स्याबास, के छ त? ड्याङ ड्याङ। अनि अर्को के छ? अर्को के छ? ठ्याक्क ठ्याक्क छ है। अर्को ठ्याक ठ्याक छ होला, हेर्नुहोस् त। अर्को ठ्याक ठ्याक, ठिक छ। अर्को भन्नुहोस् त के छ? के छ अर्को भन्नुहोस्? म्या म्या। स्याबास। अनि अर्को के छ? च्वाइ च्वाइ। ल एकचोटि फेरि पढौँ है त, सँगसँगै पढ्ने है, म सँगसँगै पढौँ है त। के छ भन्नुहोस् त? ङ्वार ङ्वार, ङ्वार ङ्वार। अर्को ड्याङ ड्याङ, ड्याङ ड्याङ। अर्को ठ्याक ठ्याक, ठ्याक ठ्याक। स्याबास। अर्को म्या म्या, म्या म्या। अर्को च्वाइ च्वाइ, च्वाइ च्वाइ। स्याबास। अब यी शब्दहरू राखेर वाक्य बनाउनु पर्छ है त। अब यी शब्दहरू राखेर वाक्य बनाउन सकिन्छ होला? सकिन्छ। अब ङ्वार ङ्वार पनि आवाज, ड्याङ ड्याङ पनि आवाज, ठ्याक ठ्याक पनि आवाज, म्या म्या पनि आवाज, च्वाइ च्वाइ पनि आवाज, तर फरक फरक किसिमका आवाजहरू है। तर यिनीहरू चाहिँ फरक फरक किसिमका आवाजहरू। अब हामीले यी आवाजलाई के गर्नु पर्यो? वाक्यमा प्रयोग गर्नु पर्यो। यी आवाज आउने शब्दहरू राखेर वाक्यमा प्रयोग गर्नु पर्यो। अब यसो भन्नुहोस् त, के होला ङ्वार ङ्वारको? के हो भन्नुहोस्? स्याबास, कति राम्रो वाक्य भन्नुभयो। ल के रहेछ वाक्य? के भन्नुभयो? के रहेछ भन्नुहोस् त? एकजनाले पढ्नुहोस् त। स्याबास। हिजो राति ङ्वार ङ्वार गरेर बाघ कराउँदै थियो। हिजो राति बाघको आवाज सुनिएको थियो है। के गरेर कराउँदै थियो? ङ्वार ङ्वार गरेर कराउँदै थियो है। डर लाग्दो गरी कराएको। अनि हामी चाहिँ झन्डै झन्डै डराइसकेका, तर हामी कोठाभित्रै थियौँ। अब अर्को के छ? ड्याङ ड्याङ। यो पनि आवाज। यस्तो ड्याङ ड्याङ आवाज के को आउँछ होला? स्याबास, कति जान्नुभएको है। कहिले सुन्नुभएको छ? केमा सुन्नुभएको? फिल्ममा। स्याबास, फिल्ममा सुनेको थियो है ड्याङ ड्याङ आवाज। के पड्किँदा आएको थियो? बन्दुक। ल हेर्नुहोस् त वाक्य। बन्दुक पड्किँदा ड्याङ ड्याङ आवाज आउँछ। ठिक छ? ठिक छ है। अब अर्को शब्द के छ? के छ अर्को शब्द? ठ्याक ठ्याक। ठ्याक ठ्याक चाहिँ के गर्दा आवाज आउँछ होला? यो चाहिँ के गर्दा? दाउरा चिर्दा है। हो, दाउरा चिरेको देख्नु भएको छ नि? छ। अनि आवाज आएको नि सुन्नु भएको छ है। के आवाज? कस्तो आवाज रे? ठ्याक ठ्याक। स्याबास। ल हेर्नुहोस् त। ठ्याक ठ्याकको दाउरा चिर्दा ठ्याक ठ्याक आवाज आउँछ। स्याबास, कति राम्रो वाक्य। अर्को के छ? म्या म्या। यो के को आवाज? कसको आवाज यो म्या म्या? के कसको? बाख्राको पाठोको है। स्याबास, म्या म्या गरेर कराउँछ है। अब वाक्य बनाउँ त यसको के होला? के छ? पढ्नुहोस् त एकजनाले। स्याबास।
पाठाहरू म्या म्या गरी कराउँछन्। फेरि पढ्नुहोस् त एकचोटि। पाठाहरू म्या म्या गरी कराउँछन्। स्याबास। अब अर्को है त। अर्को के छ शब्द च्वाइ च्वाइ। यो च्वाइ च्वाइ चाहिँ के गर्दा आवाज आउने हो? यो सुनेको जस्तो लाग्यो नि। स्याबास। के गर्दा? सेलरोटी पकाउँदा। सेलरोटी कसले पकाउनुहुन्छ नि घरमा? आमाले? बाबाले नि पकाउनुहुन्छ? कसको बाबाले पकाउनुहुन्छ? स्याबास। बाबा कस्तो सिपालु हुनुहुँदो रहेछ है। सेलरोटी पकाउँदा च्वाइ च्वाइ आवाज आउँछ। ठिक छ? ठिक छ है। ल एकचोटि फेरि पढौँ है त। ङ्वार्र हिजो राति ङ्वार्र गरेर बाघ कराउँदै थियो। ड्याङ ड्याङ बन्दुक पड्किँदा ड्याङ ड्याङ आवाज आउँछ। ठ्याक ठ्याक दाउरा चिर्दा ठ्याक ठ्याक आवाज आउँछ। म्या म्या पाठाहरू म्या म्या गरी कराउँछन्। च्वाइ च्वाइ सेलरोटी पकाउँदा च्वाइ च्वाइ आवाज आउँछ। स्याबास। भाइ बहिनीहरू क्रियाकलाप घ हेर्नुहोस् त। त्यहाँ एउटा अनुच्छेद दिएको छ। म अनुच्छेद पढेर सुनाउँछु। यहाँहरूले ध्यान दिएर सुन्नुहोस् अनि त्यसपछि हामी अनुच्छेदको बारेमा छलफल गर्छौँ है त। ल ध्यान दिएर सुन्नुहोस् है त। म अनुच्छेद पढ्दै जान्छु अनि मसँगै पढ्दै पनि सुन्दै पनि जानुहोस् है त। श्यामको मने म्या म्या गर्दै आयो। मने ओछ्यानमा उफ्रन थाल्यो। मझेरीमा कुखुरो आयो। ऊ क्वाक क्वाक गर्न थाल्यो। हजुरबुबाले लौराले ट्याक ट्याक पार्नुभयो। कुखुरो फुत्त बाहिर गयो। बहिनी बारीमा थिइन्। उनले प्याज र भन्टा टिपिन्। भिन्डी खोजिन्। उनी आमासँगै घर आइन्। करेसा बारीमा गरेका सबै काम बुबालाई सुनाइन्। सुन्नुभयो है ध्यान दिएर। अब फेरि सुन्नुहोस् है त। श्यामको मने म्या म्या गर्दै आयो अनि आएर के गर्न थाल्यो? स्याबास। ओछ्यानमा उफ्रन थाल्यो। अनि त्यही समयमा फेरि के गर्यो? मझेरीमा कुखुरो आयो। अनि कुखुरो मझेरीमा आयो भनेर हजुरबुवाले के गर्नुभयो? क्वाक क्वाक गर्न थाल्यो मझेरीमा आएर। अनि हजुरबुवाले के गर्नुभयो? लौराले ट्याक ट्याक पार्नुभयो। त्यसपछि आवाजले ट्याक ट्याक आवाज सुनेर कुखुरो फुत्त बाहिर गयो। अनि त्यतिखेर बहिनी चाहिँ बारीमा थिइन्। उनले चाहिँ प्याज र भन्टा टिपिन्। अनि भिडी चाहिँ खोजिन्। भिडीको पनि बोट थियो, छ कि छैन भनेर खोजिन्। अनि आमा पनि करेसाबारीमै हुनुहुन्थ्यो। अनि आमासँगै बहिनी घर आइन्। अनि करेसाबारीमा भएका सबै कुरा चाहिँ उनले आफ्नो बुबालाई सुनाइन्। अब अनुच्छेद सुन्यो है। त्यसपछि अब अनुच्छेदमा भएका प्रश्न उत्तर गरौँ है त। मने कहाँ उफ्रियो भन्नुहोस् त। यसको उत्तर के होला? स्याबास। के हो त यसको उत्तर? मने ओछ्यानमा उफ्रियो। हेर्नुहोस् त चित्रमा पनि मने ओछ्यानमा उफ्रिरहेको छ। बुर्लुक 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 गरेर मने ओछ्यानमा उफ्रियो। त्यस्तै हजुरबुबाले के गर्नुभयो? के गर्नुभयो हजुरबुबाले? के गर्नुभयो भन्नुहोस् त। स्याबास। के गर्नुभयो लौरोले? लौराले ट्याक ट्याक पार्नुभयो। किन? मझेरीमा भाले आएको थियो है। स्याबास। अनि अर्को बहिनीले करेसाबारीमा गएर के टिपिन् भन्नुहोस् त। के टिपिन्? दुई कुरा टिपिन्, एक कुरा खोजिन् भनेर पढाएको थियो हामीले है। के टिपेकी थिइन्? स्याबास। बहिनीले करेसाबारीमा गएर प्याज र भन्टा टिपिन्। स्याबास। कति राम्रोसँग भन्नुभयो है। अब अर्को नम्बर हेर्नुहोस् त। ङ नम्बर। खाली ठाउँमा मिल्ने शब्द लेख्नुहोस्। यहाँ हेर्नु त 3वटा खाली ठाउँहरू दिएको छ। के दिया छ? बिरामीले खोके। 3वटा शब्द छन् यहाँ। के? ख्वाक्क, प्वाक्क, वाक्क।
यो बिचको खाली ठाउँमा के हुन्छ होला? बिरामीले ख्वाक्क खोके होला कि प्वाक्क खोके होला कि वाक्क खोके होला? के होला भन्नुहोस् त? स्याबास। के हुँदो रहेछ? ख्वाक्क खोके। स्याबास। अनि त्यसपछि अर्को आवाज आयो। कस्तो आवाज आयो? पिटिक्क आवाज आयो, ढ्याक्क आवाज आयो, ट्वाक्क आवाज आयो। के आवाज होला? के होला? स्याबास। ट्वाक्क आवाज आयो। अब अर्को बाटामा सुलुलु गयो। सुलुलु के जान्छ? घोडा जान्छ कि सर्प जान्छ कि भ्याकुत्तो जान्छ भन्नुहोस् त? के जान्छ? सर्प। स्याबास। बाटामा सर्प सुलुलु गयो। अब यो आफ्नो कापीमा लेख्नुहोस् है त। किताबमा भर्नुहोस् पहिला, अनि त्यसपछि राम्रा अक्षर पारेर कापीमा लेख्नुहोस्। ठिक छ? ठिक छ है। लेख्नुभयो? स्याबास। अब हामी क्रियाकलाप च गर्छौँ। के छ चमा? अन्तिम वर्णबाट बन्ने शब्द लेख्नुहोस्। जस्तै यहाँनिर के छ हेर्नुहोस् त। स्वागत हो। यसको अन्तिम वर्ण के छ? त छ। तबाट शब्द बनाउनु पर्यो। बनाउनुहोस् त। के छ? हाम्रो किताबमै दिया छ तसला। अब आयो ला। लाबाट एउटा शब्द भन्नुहोस् त भाइ बहिनीहरू, अगाडि ला वर्ण राखेर। स्याबास। कसले भन्नुभएको? स्याबास। के भन्नुभयो? लामो। कति राम्रो। अब अर्को भाइको पालो है। ल भन्नुहोस् त के हुन्छ यसमा? मोबाट मोटो। स्याबास। टोबाट कति चाँडो भनिसके? कसले भन्नुभएको? स्याबास स्याबास स्याबास। के? टोपी। पीबाट के? भन्नुहोस् त के? पीडा। स्याबास। पीडा भनेको के हो थाहा छ? पीडा भनेको के हो थाहा छ? थाहा छ है? के? दुःख, पीर है। पीडा भएको भनेको दुःख परेको, पीर परेको हैन हो। स्याबास। अब डाबाट स्याबास। सबैको घरमा छ है डालो। डालो। अब लोबाट स्याबास। लोहोटा। के गरिन्छ साँच्चै लोहोटामा? पानी सारिन्छ। स्याबास। पानी सारेर कहिलेकाहीँ लोहोटाबाट पनि पानी खाइन्छ है। अब यस्तै गरी फेरि टाबाट अर्को आउँछ। यसरी हामीले धेरैवटा शब्दहरू बनाउन सक्छौँ है त। अब यतिसम्म गरियो। हामीले अन्तिम वर्णबाट शब्द बनाउन सिक्यौँ। अन्तिम वर्ण एउटालाई प्रयोग गरेर हेर्नु त कति रमाइलो खेल जस्तै भयो है। रमाइलो खेल जस्तै भएन त? हेर्नुहोस् त भाइ बहिनीहरूले भनेकै शब्दहरू लेख्दाखेरि कति धेरैवटा शब्द बने। हेर्नुहोस् त। स्वागत तबाट तसला, अन्तिम वर्ण लाबाट लामो, फेरि अन्तिम वर्ण मोबाट मोटो, अन्तिम वर्ण टोबाट टोपी, अन्तिम वर्ण पीबाट पीडा, अन्तिम वर्ण डाबाट डालो, अनि फेरि लोबाट लोहोटा। यसै गरी अन्य अरू शब्दहरू पनि बनाउन सकिन्छ। यस्तो खेल चाहिँ भाइ बहिनीहरू साथीमा पनि खेल्ने गर्नुहोस् है। 15वटा 20वटा 10वटा शब्दहरू बनाउने भनेर यस्तो खेलहरू खेल्ने गर्नुहोस् है त। हस् भाइ बहिनीहरू, अहिलेसम्म हामीले क्रियाकलाप क देखि च सम्म छलफल गऱ्यौँ। अनि यसमा चाहिँ हामीले शब्दहरू, आवाज आउने शब्दहरू पढ्यौँ। अनि एउटा अनुच्छेद पढेर प्रश्नका उत्तरहरू पनि गऱ्यौँ। अनि त्यसपछि खाली ठाउँमा पनि भर्यौँ। अनि अन्तिम वर्णबाट चाहिँ फेरि नयाँ शब्द बनाउने खेल पनि खेल्यौँ है। अब भाइ बहिनीहरू क्रियाकलाप
6 मा हेर्नुहोस् त के छ जोडा मिलाउने छ। यो पनि खेल जस्तै हुन्छ है। के जस्तो हुन्छ यो पनि खेल जस्तै हुन्छ। स्याबास। मिल्ने वाक्यसँग जोडा मिलाउनुहोस्। यहाँ दुईटा दिया छ म र हामी, दुईवटा शब्द दिया छ। यो दुईवटा शब्दलाई चाहिँ लगेर हामीले वाक्यसँग जोडा मिलाउनु पर्यो। अब हेर्नुहोस् त म खाना पकाउँछु हुन्छ कि खाना पकाउने छु पकाउने छौँ हुन्छ कि कथा लेख्ने छौँ हुन्छ कि गीत गाउँछु हुन्छ कि नाटक खेल्ने छौँ हुन्छ के हुन्छ भन्नुहोस् त के हुन्छ। स्याबास। कति छिटै भन्नुभएको। के हुँदो रहेछ म खाना पकाउँछु। स्याबास। अनि हामी के हुन्छ भन्नुहोस् त खाना पकाउने छौँ। त्यस्तै कथा लेख्ने छौँ। म हुन्छ कि हामी हुन्छ हामी। स्याबास। हामी कथा लेख्ने छौँ। गीत गाउँछु हामी गीत गाउँछु हो होइन के हो त भन्नुहोस् त के हो। स्याबास। म गीत गाउँछु। अनि हामी अनि म नाटक खेल्ने छौँ हो होइन के हो त। स्याबास। हामी नाटक खेल्ने छौँ। हेर्नुहोस् त ठिक छ। म गीत गाउँछु म खाना पकाउँछु हामी खाना पकाउने छौँ हामी कथा लेख्ने छौँ हामी नाटक खेल्ने छौँ। अब यति जोडा मिलाइसकेपछि अनि आफ्नो कपीको तल लेख्नुहोस् है। जोडा मिलाएको मुनिपट्टि लेख्नुहोस्। के लेख्नुहोस् भने मसँग के मिलेको छ म खाना पकाउँछु। यस्तै गरी म खाना पकाउँछु वाक्य पूर्ण भयो। मिल्ने वाक्यसँग जोडा मिलाउनुहोस् भनेको छ नि। अहिले चाहिँ वाक्य पुरा भयो। अब त्यस्तै गरी अरू पनि लेख्दै जानुहोस् है त। हामी खाना पकाउने छौँ हामी कथा लेख्ने छौँ म गीत गाउँछु हामी नाटक खेल्ने छौँ। अब यसै गरी वाक्यहरू लेख्दै जानुहोस् है त। 5 वटा वाक्य बन्छन्। स्याबास। अब क्रियाकलाप ज हेरौँ त। पढ्नुहोस् र उत्तर लेख्नुहोस्। अब हामी अनुच्छेद हेरौँ है त। म यो अनुच्छेद पढ्दै जान्छु। भाइ बहिनीहरू सुन्दै जानुहोस् है। ध्यान दिएर सुन्दै जानुहोस् अनि म सँगसँगै पढ्दै पनि जानुहोस्। सुन्दै पढ्दै ध्यान दिएर सुन्दै पढ्दै सुन्दै पढ्दै जानुहोस् है त। म बिस्तारै पढ्छु म सँगसँगै बिस्तारै पढ्दै जानुहोस् है त। नदीको छेउमा भ्याकुतो ट्वार्र ट्वार्र गरेर कराउन थाल्यो। किरा झ्याउँ झ्याउँ गर्न थाले। बिजुली मिलिक मिलिक चम्कन थाल्यो। मयूर प्वाँख फिजाएर नाच्न थाल्यो। बादल कालो भयो। पोथी भ्यागुताले मनमा नै विचार गर्यो आज साँच्चै वर्षा हुन्छ जस्तो छ। नभन्दै आकाशमा मेघ गर्जन थाल्यो। पोथी भ्यागुताले आफ्नो बच्चा र भ्याकुतालाई खेतको कुनामा लग्यो। त्यहाँ अरू भ्याकुताले स्वागत गरे। एकछिनमा मुसलधारे वर्षा भयो। नदी उर्लेर आयो। समयमा नै सुरक्षित ठाउँमा आएकाले सबै खुसी भए। सबैले पोथी भ्यागुतालाई धन्यवाद दिए। पढ्नुभयो त पढियो है। राम्रोसँग पढ्नुभयो नि पढ्नुभयो है। अब प्रश्न उत्तर हेरौँ है त। राम्रोसँग सबैजनाले पढ्नुभएको हो। स्याबास। अब
प्रश्न उत्तर गरौँ है त। भ्यागुतो कसरी करायो? कसरी करायो? स्याबास। कसरी? भ्यागुतो ट्वार्र ट्वार्र गरेर करायो। ट्वार ट्वार आवाज आउँछ नि भ्यागुतो कराउँदा, ट्वार ट्वार गरेर करायो। स्याबास। अब अर्को है त। कसले कसलाई स्वागत गरे? कसले कसलाई स्वागत गरे? कसले कसले? स्याबास स्याबास। अरू भ्यागुताले पोथी भ्यागुतालाई स्वागत गरे। हेर्नुहोस् त यहाँ यी फुलसहित लिएर स्वागत गरेका छन् भ्यागुताहरूले। पोथी भ्यागुतोलाई अरू भ्यागुताहरूले फुलसहित स्वागत छ भनेर स्वागत गरे। त्यस्तै अर्को, पोथी भ्यागुताले वर्षा हुने कुरा कसरी पत्ता लगाए? कसरी? कता आकाशमा मिलिक मिलिक भयो रे, अनि के रे मेघ करायो होइन, यस्तै यस्तै पढ्या थियो नि है। के पढ्या थियो भन्नुहोस् त? स्याबास। के थियो? ल हेर्नुहोस् त। पोथी भ्यागुताले किरा झ्याउ झ्याउ गरेको, बिजुली चम्केको, मयूर नाचेको र बादल कालो भएको देखेर वर्षा हुने कुरा पत्ता लगाई। के भएर एकचोटि फेरि पढ्नुहोस् त यो। स्याबास। पोथी भ्यागुताले किरा झ्याउ झ्याउ गरेको, बिजुली चम्केको, मयूर नाचेको र बादल कालो भएको देखेर वर्षा हुने कुरा पत्ता लगाई। ठिक छ? स्याबास। अब यो प्रश्नको उत्तरहरूलाई कापीमा पनि लेख्नुहोस् है त। अक्षर राम्रा पारेर शुद्धसँग कापीमा पनि लेख्नुहोस् है। प्रश्न सार्नुहोस् अनि प्रश्नको मुनिपट्टि उत्तर भनेर यिनीहरूलाई चाहिँ भ्यागुतो कसरी करायो? भ्यागुतो ट्वार्र ट्वार्र गरेर करायो। कसले कसलाई स्वागत गरे? अरू भ्यागुताले पोथी भ्यागुतालाई स्वागत गरे। पोथी भ्यागुताले वर्षा हुने कुरा कसरी पत्ता लगाए? पोथी भ्यागुताले किरा झ्याउ गरेको, बिजुली चम्केको, मयूर नाचेको र बादल कालो भएको देखेर वर्षा हुने कुरा पत्ता लगाए है। स्याबास। अब राम्रा अक्षरमा आफ्नो कपीमा सबैजनाले लेख्नुहोस् है त। हस्, धन्यवाद। अब हामी अर्को नम्बर हेरौँ है त। अब भाइ बहिनीहरूलाई म आज एउटा खेल खेलाउँछु। सबैजना खेल खेल्नलाई तयार हुनुहुन्छ? हुनुहुन्छ है। को तयार हुनुहुन्छ भन्नुहोस् त? ओहो, सबैजना तयारी हो। हस्, अब हामी एउटा खेल खेल्छौँ। कस्तो खेल होला? कस्तो खेल होला? मिसले कस्तो खेल खेलाउनुहुन्छ होला? हेर्नुहोस् त। पढ्दै पनि जानुहोस् है। पढ्दै जानुहोस् है। आँखा ठुला भएका भएको। अर्को नि पढ्नुहोस् त। सिउर ठाडो भएको। अर्को नि पढ्नुहोस् त। दुब्लाएर खरायो। कति राम्रोसँग गीत गाए जसरी पढ्नुभयो नि त। अर्को, मोटाएर बिरालो। स्याबास। ल हेर्नुहोस् है। अब के गर्ने भने अब कस्तो राम्रो खेल खेल्छौँ हामी। अब मैले यहाँ चाहिँ यस्तो टुक्का टुक्का जस्तो टाँसेको छु है। के कता कता मिल्छ होला। अब यो भाइ बहिनीहरूले मिलाउनु पर्छ। हेर्नुहोस् है, मैले कता कता टाँसेँ, कता कता। अब यो खेल खेल्नुपर्छ। सबैजना तयारी भएर खेल खेल्ने है। चित्र पनि देख्नुभयो? ठिक छ, चित्र ठिक छ? अब हामी एउटा खेल खेल्छौँ। के छ यतातिर? आँखा ठुला भएको, सिउर ठाडो भएको, दुब्लाएर खरायो, मोटाएर बिरालो। के रहेछ जस्तो लाग्यो भने यतातिर आयो रातो भाले, भएको छ हाडे, भएको छ ढाडे,
कुकुर छर्याले। अनि हेर्नुहोस् त फेरि कता कता यहाँ चाहिँ एउटा खरायो, कति दुब्लो खरायो है, बिचरा खानै नपाएर सुकेको जस्तो है। हेर्नुहोस् त। अनि अर्को चाहिँ या भएर बसेर छ बिरालो, मोटाएर कति धेरै खाएको होला बिरालोले। अनि भाले चाहिँ सिउर ठाडो पारेर एकदम क्वाक क्वाक गर्नलाई तयारी भएर बसेको छ। अनि ठुला आँखा बनाएर के गरेछ त कुकुरले, र्याल बगाइराखेको छ। अब के गर्ने होला, अब यो खेलमा के गर्ने होला, स्याबास मिलाउने होला। के मिलाउने होला त, के मिलाउने होला, अब मिलाउँदै जानुपर्छ है। अब भाइ बहिनीहरूले नै मिलाउनुपर्छ, भन्दै जानुहोस्, म मिलाउँदै जान्छु। के हुन्छ भन्नुहोस् त। अब आँखा ठुला भएकोमा के राखौँ म, के मिल्छ, के मिल्छ, स्याबास के मिल्दो रहेछ, आँखा ठुला भएको के मिल्यो, कुकुर छर्याले। यसको चित्र पनि छ है, यहाँनेरि छ, हेर्नुहोस् त चित्र। स्याबास ल हेर्नुहोस्। अनि सिउर ठाडो भएको के हुन्छ, के हुन्छ भन्नुहोस्, स्याबास के हो, आयो रातो भाले। चित्र छ है, रातो भाले यहाँनेरि छ। ल अनि अर्को दुब्लाएर खरायो। दुब्लाएपछि के हुन्छ, हाड देखिने जस्तो भएको छ नि बिचरा, हेर्नुहोस् त, ठिक छ। दुब्लाएर खरायो भएको छ हाडे। मोटाएर बिरालो के हुन्छ, के बाँकी रह्यो, भएको छ ढाडे। ल हेर्नुहोस् त के मिल्यो, हाम्रो खेल पुरा भयो जस्तो छ है। हेर्नुहोस् त, आँखा ठुला भएको कुकुर छर्याले। चित्रमा नि र्याल निकालिराखेको छ, हेर्नुहोस् है। सिउर ठाडो भएको आयो रातो भाले। अनि अर्को दुब्लाएर खरायो भएको छ हाडे। कस्तो दुब्लो हेर्नु त, बिचरा हड्डी मात्रै छ है। मोटाएर बिरालो भएको छ ढाडे। हेर्नु त कति मोटाएर। आहा, अब यो चाहिँ के हो त, हाम्रो झ नम्बरको कविता, एउटा सानो कविता हामीले पुरा गरेको, मिलाएर अब कविता पुरा गरेको। कविता यो के भयो त, एउटा यो के बन्यो, अब एउटा कविता बन्यो। अब यो कविता हामी गाउँदै पढौँ है त, सँगसँगै है त। आँखा ठुला भएको कुकुर छर्याले, सिउर ठाडो भएको आयो रातो भाले, दुब्लाएर खरायो भएको छ हाडे, मोटाएर बिरालो भएको छ ढाडे, मोटाएर बिरालो भएको छ ढाडे। स्याबास। अब सबैजनाले भन्नुहोस् त एकचोटि, सबैजनाले भन्नुहोस्, म सँगसँगै भन्ने है त। अब गाउँदै भन्ने है त एकचोटि। आँखा ठुला भएको कुकुर छर्याले, सिउर ठाडो भएको आयो रातो भाले, दुब्लाएर खरायो भएको छ हाडे, मोटाएर बिरालो भएको छ ढाडे, मोटाएर बिरालो भएको छ ढाडे। आहा, कति राम्रो है, कति राम्रो कविता बन्यो कि हैन। यस्तो जोडेर टुक्रा टाक्री जोडेर हामीले कति राम्रो कविता बनायौँ है त। भाइ बहिनीहरू, अब आज तपाईहरुको सिकाइ श्रृङ्खला हेर्नुहोस् त, सिकाइ श्रृङ्खला हेर्नुहोस् त। सिकाइ श्रृङ्खलाको यो विषय क्षेत्र मेरो सिर्जना अन्तर्गतको पाठ 12 र 13 को अभ्यास खण्ड हो है। सबैजनाले हेर्नुहोस् त, पाठ 12 र 13 को अभ्यास खण्ड हेर्नुहोस् त। हेर्नुभयो नि? ल हेर्नुहोस् त,
पाठ 12 अनि 13 को अभ्यास खण्ड यहाँ कुनामा छ हेर्नुहोस् त, दुईजना साथीहरू हुनुहुन्छ नि चित्रमा हो। यो अभ्यास खण्ड आज हामीले गर्यौं। यहाँ सबैजनाले चिन्ह लगाउनुहोस् त। मैले चिन्ह लगाए जस्तै लगाउनु भयो है सबैजनाले। धन्यवाद। भाइ बहिनीहरू, आज हामीले खेल खेल्दै रमाइलो गर्दै आजको कक्षामा छलफल गर्यौं। अब यस्तै गरी अर्को दिन फेरि रमाइलो गर्दै हामी पुनः कक्षामा छलफल गर्न आउनेछौँ। हस्त आजलाई नमस्कार।